एवरीवन नमस्ते आज म हजुरहरुलाई माछाको रेसिपी सिकाउँछु सो लेट्स स्टार्ट सबैभन्दा पहिला चाहिँ हजुरहरुले थोरै यो माछामा बेसार अनि गरम मसला र कागतीको रस हाल्नु होला त्यो गर्नुभन्दा अगाडि चाहिँ हजुरहरुले यसलाई राम्रोसँग चाहिँ पखालेर मात्र बेसार कागती र त्यो गरम मसला हाल्नुपर्छ अनि हजुरहरुले थोरै स्वाद अनुसार नुन हाल्नु होला अब चाहिँ हजुरहरुले थोरै लसुन र अनि एउटा खोर्सानी यदि हजुरहरु पिरो मन पर्दैन भने खोर्सानी नहाल्न पनि सक्नुहुन्छ अदुवा चाहिँ हजुरहरु नहाल्नु होला किनभने अदुवा चाहिँ माछामा मिठो हुँदैन सो हजुरहरुले यो लसुनको बोक्रा छोडाएर चाहिँ यसलाई पिस्नु पर्छ अनि यसलाई पेस्ट बनाउनु पर्छ अब हजुरहरुले लसुनको पेस्ट हालेर चाहिँ यसलाई राम्रोसँग मिक्स गर्नु होला अनि अर्को साइडमा चाहिँ हजुरहरु ग्यासमा तेल तताउन राख्नुस् अनि हामी यसलाई फ्राई गर्छौँ अब चाहिँ हजुरहरूले यो लो फ्लेममा चाहिँ कराही बसाल्नु होला अनि चाहिँ तेल तताउनु अनि तेल राम्रोसँग तातेपछि चाहिँ हजुरहरूले माछालाई फ्राई गर्न सक्नु अब चाहिँ हजुरहरूले थोरै थोरै गरेर चाहिँ माछा हाल्नु होला तेलमा राम्रोसँग तेल तातेपछि मात्रै हाल्नु होला यसरी अनि जब यो एउटा साइड चाहिँ राम्रोसँग पाक्छ हजुरहरूले चाहिँ पल्टाउन पनि सक्नुहुनेछ मेरो चाहिँ अब दुईटै साइड पाकेर मैले यहाँ झिकिसकेको छु हजुरहरूले पनि यसरी नै आफ्नो घरमा पकाउनु होला थ्याङ्क्यु यसरी चाहिँ मैले आफ्नो घरमा पकाएको छु हजुरहरू पनि यसरी नै आफ्नो घरमा पकाउनु होला हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला